Hello everyone, welcome to my channel. Aajama tapai harulai Kathmandu bhitra sasto ma rooftop swimming garna milne thau ko bare ma bataun gai raheko chu. So let's get started. Garmi ko samay ma swimming garna kati man lagcha. Najik khola nala jau bhane ta Kathmandu ma katai khola baki nai chaina. Sab thal ma parinat bhaisake. कि त काठमाडौँ भ्याली बाहिर जान पर्यो काठमाडौँ भित्र पनि क्लब्सहरुको स्विमिङ पुलमा पौडी खेल्दा खेल्दा बोर हुनु भएको छ भने रूफटप पुलको रमाइलो एक्सपीरियन्स लिन सक्नुहुन्छ रूफटप पुल्स अलिकति महँगै पर्छ र कुनै ठाउँमा त एक्सक्लुसिभ होटलकै गेस्टहरुलाई मात्र एक्सेस हुन्छ र तपाईहरुलाई थाहा नै छ मलाई धेरै पैसा खर्च गर्न मन पर्दैन सो एक्सप्लोर गर्दा गर्दै मैले भेटे ब्युटीफुल काठमाडौँ होटल कालधारा मार्ग पक्नाजोल काठमाडौँमा छ यो यो होटलको रूफटप पुल युज गर्न होटलको गेस्ट नै हुनुपर्छ भन्ने छैन मात्र रु 700 मा बिहान 7 देखि बेलुका 7 बजे भित्रमा अनलिमिटेड पुलको एक्सेस दिइन्छ व्हिच इज ग्रेट स्विमिङ पुल्समा प्राय टाइम लिमिटेशन हुन्छ तर यहाँ चाहिँ 700 रुपैयाँ तिरेपछि टाइम लिमिटेशन छैन म त्यहाँ जाँदा पानी परेर रोकिएको मौसम थियो त्यही भएर होला सराउन्डिङ्स एकदमै सफा र सुन्दर देखिन्थ्यो प्रशस्तै फोटोहरू पनि लिए 700 रुपैयाँमा यतिको पुल विथ भ्यू पाउनु भनेको राम्रै हो आई वाज वेल सेटिस्फाइड होटेलमै बस्ने हो भने पनि त्यहाँको प्राइस रिजनेबल नै लाग्यो मलाई गुगलमा 8.9 आउट अफ 10 को रेटिङ छ र यो 3 स्टार होटेलमा एउटा डिलक्स रुमको प्राइस रुपिस 4500 छ 4500 ma you will get access to swimming pool and complimentary breakfast parking ko lagi bhane car parking space maile dekhina only bike parking spot matra dekhe maile so evening ma gaera swim garne ani tyai chill garera basne ho bhane pani thikai cha thau jada huncha hotel ko contact details social media links sabai maile description ma rakhdieko chu herna saknu huncha aaja ko lagi yeti nai वीडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्यादा ज्यादा यस भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला केही जिज्ञासा भए मलाई मेरो सोशल मिडिया अकाउन्ट्समा मेसेज गरेर सोध्न सक्नुहुन्छ लिंक्स आर इन द डिस्क्रिप्शन तपाईहरुको समय शुभ रहोस् बाई